साथीहरु YouTube को लोगो कसरी बनाउने आज म यो भिडियोमा तपाईलाई सिकाउँछु। जस्ट नर्मली हामी YouTube मा हाल्ने YouTube को च्यानलमा राख्ने जस्ट हामी आइकन हैन जस्तै लोगो कसरी बनाउन सकिन्छ म तपाईहरुलाई सिकाउने छु। प्लिज भिडियोलाई पुरा हेर्नु होला। मैले pixellab बाट तपाईलाई देखाउँदै छु। तपाई पनि pixellab अथवा जुनै पनि हैन अरु धेरै नै हामी प्ले स्टोर मा भेटाउन सक्छौं विभिन्न एप्लिकेसन हो, तर केही मात्रै जेन्युइन छ जुनबाट चाहिँ हामी सजिलै राम्रो खालको बिना वाटरमार्क पनि हामी चाहिँ लोगो क्रिएट गर्न सकिन्छ सजिलै। आउनुस् म तपाईलाई लोगो बनाउन सिकाउँछु। जस्तै तपाईको नामको च्यानल केही छ भने जस्तै यसबाट छ भने तपाई कि त च्यानलको पूरा नाम लेख्नुहोस्, होइन भने यस मात्रै राखेर तपाई गर्न सक्नुहुन्छ। फर्स्ट तपाईले यहाँनेरि चाहिँ आफ्नो वर्ड राख्नु होला। हामी यसलाई ट्रान्सपेरेन्ट गर्छौं। त्यसपछि चाहिँ यहाँनेरि जस्तै तपाईको च्यानलको अगाडिको नाम के छ, जस्तै यस छ भने यस मात्र राख्नु होला र यसलाई यस्तो गर्नु। त्यसपछि यसको साइज बढाउनु होला। जस्तै यतिको बनाउनु। अब हामीले यसलाई फन्टमा हामी यसको फन्ट चेन्ज गर्छौं। जस्तै यसमा फन्टहरु पनि दिएको हुन्छ, तर फन्ट त्यहाँ दिएको जति पनि फन्टहरु अलिकति चाहिँ हुँदैन। हामीले आफ्नै फन्ट चाहिँ उगाउनु पर्छ। जस्तै हामीले डाउनलोड गरेर चाहिँ यसमा सेभ गर्न सकिन्छ। मसँग धेरै फन्टहरु छ। म तपाईलाई कुनै एउटा फन्टमा तपाईलाई देखाउँछु। जस्तै यो साथीहरु यहाँ क्लिक गर्नु होला। त्यसपछि साइड ठुलो भएको छ, सानो गर्नु होला। त्यसपछि हामी कलर चेन्ज गर्छौं। जस्तै दुनै पनि राख्न सक्नुहुन्छ तपाई। यसरी गार्डियन्स पनि राख्न सक्नुहुन्छ। जस्तै मिक्स कलरहरु यसरी म यो राख्छु। त्यसपछि यहाँनेरि हामी जस्तै स्याडोहरु पनि युज गर्न सकिन्छ, हैन, ब्याकग्राउन्ड। त्यसपछि हामी इनर स्याडो गर्छौं। र यसरी हामी मोडिफाई नगर्नु भन्दा नि डाइरेक्ट हामी नर्मल तरिकाले गर्न सकिन्छ। तर म तपाईहरुलाई चाहिँ अलिकति केही चाहिँ राम्रो बनाउन लागि चाहिँ मैले सघाइरहेको छु। टेनमा त्यसपछि हामी यसलाई पनि हामी 3D तरिकाले नि गर्न सकिन्छ। 3D मा गएर यहाँनेरि यतिको त्यसपछि हामी यहाँनेरि जाँदा फेरि यसलाई पुरै गर्नु होला। स्याडोमा जाँदा फेरि त्यसपछि स्ट्रोकमा भने साथीहरु हाम्रो लोगोको एकदम आइकन चाहिँ मतलब भनौं न च्यानलको आइकन चाहिँ एकदम दामी भइसकेछ। यसरी नै हामी कलर पनि चेन्ज गर्न सकिन्छ यसलाई। जस्तै कलर तपाईले हामीले कुन राखेको थियौ, गार्डियन्समा थियो, जुनै एउटा कलर चुज गर्न सकिन्छ। यसरी म यो राख्छु। त्यसपछि
साथीहरु यो रेडी भइसकेको छ। अब हामीले यसको लागि हामी ब्याकग्राउन्डमा हामी जस्तै सेप पनि राख्न सकिन्छ। जस्तै सेपहरु छ धेरै नै यसरी यस्तो गर्नु होला। यहाँनिर माथि जानु होला, यस्तो गर्नु होला। भनेपछि अझै नै हाम्रो मिले हैन। यस्तो गरे चाहिँ मिल्छ। अनि यसलाई चाहिँ लक गर्नु होला। यसलाई हामी स्याडो बनाउँछौं यस्तो तरिकाको। त्यसपछि यसलाई हामी फेरि 3D पनि गर्न सकिन्छ 3D शेपमा। अनि योभन्दा कालो बेटर होला। यो ठिक छ। यसरी त्यसपछि हामी स्ट्रोक हेर्छौं कस्तो हुन्छ। स्ट्रोकमा चाहिँ हैन यो ठिक हुन्न। भने साथीहरु यसरी चाहिँ हाम्रो लोगो रेडी हुन्छ हाम्रो युट्युब को लागि। भनेपछि यो एस चाहिँ अलिकति ठुलो छ, हामी यसलाई सानो गर्छौं। यसलाई लक गरेर यतिको बनाउनु होला। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, यसरी चाहिँ हामी नर्मल तरिकाले युट्युब को लागि हामी लोगो बनाउन सकिन्छ। किनकि हामीले अरूको लोगो चोरेर जस्तै अरूको कपी गर्नु भन्दा आफ्नै जेन्युइन चाहिँ नयाँ क्रिएट गरेर तपाईले बनाउनु भयो भने तपाईको कुनै समस्या आउँदैन हैन। विभिन्न जस्तै कपिराइट देखि लिएर जस्तै तपाईलाई आज कपिराइट आछ भने फ्युचरमा तपाईको च्यानलमा स्ट्राइक पनि आउन सक्छ, कुनै किसिमको सिमिलर हुन सक्छ। त्यसकारणले तपाईले तपाईले च्यानलमा जुनै पनि भिडियो अपलोड गर्दा तपाईको हरेक चीजमा चाहिँ जेन्युइन आफ्नै कन्टेन्ट आफ्नै क्रिएट गरेर नयाँ युज गर्नु होला। हस्त साथीहरु भिडियो कस्तो लाग्यो लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला। फेरि पनि भेट्नेछु अर्को नयाँ यस्तै भिडियोको साथमा। थ्यांक यू सो मच।